नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष सन्दर्भमा म नवराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी समग्र देशको राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा विश्लेषण बहस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। खास गरी उहाँसँग हामी पछिल्लो समय महाभियोगको प्रकरणलाई लिएर यतिखेर चौलेन्द्र शमशेर जबरा अर्थात् निलम्बित प्रधान न्यायाधीश बडो सशक्त देखिनुभयो। हिजो उहाँले संसदीय जो चाहिँ महाभियोगको निम्ति बनाइएको संसदीय छानबिन समिति छ, उक्त समितिले बोलाएको चाहिँ उहाँको बयान लिने क्रममा जसरी उहाँ गर्जनसहित प्रस्तुत हुनुभयो, यसको पछाडिको कारण के? उहाँ आज आफू मात्र होइन, सबैलाई लपेट्न थाल्नुभयो। अब कसैलाई उहाँले बाँकी राख्नु भएन, सबैतिर चाहिँ हिलो छाप्न थाल्नुभयो। भनिन्छ हेर्नुहोस्, हम त डुबे डुबे सनम तुम्हें भी ले डुबेंगे। यो अवस्था यस्तो बनाइदिएको छ यतिखेर कि चौलेन्द्र शमशेर जबरामाथिको यो दम्भ या अभिव्यक्तिका पछाडिको कारण के हो? प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र वर्तमान अदालतका चाहिँ दीप कुमार कार्कीदेखि लिएर हरिकृष्ण कार्की, त्यसै गरी चाहिँ अन्य धेरै व्यक्तिहरूका नाम समेत उहाँले मुछ्नुभयो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठदेखि लिएर लीलामणि पौडेल महासचिवसम्मका नाम चाहिँ उहाँले घचेट्न थाल्नुभयो र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत उहाँले तानिरहँदा यो प्रकरण अब कसरी टुङ्गेला? यो जसरी उहाँले आफ्नो बयान दिनुभयो, यो यसबाट उहाँ बच्ने सम्भावना के छ या उहाँका यी तर्कबाट दिन खोजिएको सन्देश या उहाँले देखाउन खोजेको के हो खास? यी विषय नागरिकता विधेयकलाई लिएर राष्ट्रपति बडो सक्रिय बन्नु भएको छ। राष्ट्रिय सभामा यो विषय छलफल छ। सम्भवतः लाग्छ आज भोलिमा यो विषय टुङ्गिनेछ, बहुमतले पास हुनेछ र अब प्रमाणीकरण गर्नका निम्ति संविधान तह उहाँ जाने या यो छलफलपछि नागरिकता विधेयकमा राष्ट्रपतिले देखाएका विभिन्न 15वटा उहाँको सुझाव जसरी उहाँले दिनुभएको थियो, यो विषयमा के गर्नुहुन्छ अब राष्ट्रपति? राष्ट्रपतिसँग के छ विकल्प? र पछिल्लो समय सरकारले खास गरी कानुन मन्त्री गोविन्द बन्दीले ल्याएको एउटा विषय जो सङ्क्रमणकालीन न्याय सम्बन्धीको व्यवस्थालाई मध्यनजर गर्दै एउटा विधेयक छ, सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको रूपमा एउटा गर्नुपर्ने थियो। यो विधेयकलाई लिएर यतिखेर द्वन्द्व पीडितहरूको आवाज उठेको छ। आम माफी दिनु ठिक हो या होइन? गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाप्रति हेर्ने हो भने अब यो विषय कसरी अगाडि बढ्छ? विशेष त यो टिआरसीको सवालमा रहेर आज बहस गर्दैछौँ। द्वन्द्व पीडित पनि हुनुहुन्छ उहाँ, यो सहयोग पनि भन्नुपर्छ। आज वरिष्ठ अधिवक्ता, कानुनको व्याख्याता, विश्लेषक गर्न सक्ने कानुनको ज्ञाता आज हामीसँग हुनुहुन्छ एकराज भण्डारी। उहाँलाई म वेलकम गर्न चाहन्छु। भण्डारी सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते। विषयवस्तु यहाँले अवगत पाइसक्नुभयो। कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई चाहिँ संसदीय यो छानबिन समिति या यो महाभियोगका निम्ति बनाइएको एउटा समितिले चाहिँ उहाँलाई बोलायो। हिजोको त्यो उहाँको बयान लिने क्रममा जुन अभिव्यक्तिहरू छत्ताछुल्ल बाहिर आए, यतिखेर उहाँले कसैलाई बाँकी राख्नु भएन। हेर्नुहोस्, सिवाय केपी ओली बाहेक, उहाँले केपी ओली दूरदर्शी सर्वश्रेष्ठ नेता बाहेक सबलाई उहाँले घचेट्न थाल्नुभयो। महाभियोग प्रकरणमा पछिल्लो समय चौलेन्द्र शमशेर जबराको कन्फिडेन्स र उहाँले दिएका अभिव्यक्ति, उहाँले लिएका पात्रहरूको नाम, अदालतमा सेटिङका कुराहरू छन्, विविध विषय छन्। एकैछिनपछि चर्चा गर्दै जाउँला सिलसिलेवार। उहाँलाई बयान लिन बोलाइयो, उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुहुन्छ? या उहाँको चाहिँ प्रश्नोक्ति या उहाँको चाहिँ अहिले दिएको यसलाई अब तपाईँ जे भन्नुहुन्छ उहाँले आफूलाई सफाइ गर्न खोजेको जस्तो देखिन्छ, कसरी बुझ्नुभयो तपाईँले चौलेन्द्र शमशेर जबराको हिजोको उहाँको बयानलाई? यसमा दुईवटा कुरा छ। एउटा त यो राजनीतिक विषय हुन पुग्यो, हुने पनि राजनीतिक विषयसँग सम्बन्धित पनि हो। किनभने प्रधान न्यायाधीशको नियुक्ति त तपाईँको संवैधानिक परिषदबाट हुन्छ। संवैधानिक परिषदका अधिकांश सदस्यहरू त राजनीतिक ब्याकग्राउन्डकै हुन्छन्, एउटा प्रधान न्यायाधीश बाहेक। भनेपछि उनको नियुक्ति र उनको बर्खास्तगी अथवा उनलाई पदबाट हटाउने प्रक्रिया पनि राजनीति नै छ। त्यो भनेको महाभियोग, महाभियोगको पारित गर्ने संस्था भने राजनीतिबाट बनेको संस्था हो, प्रतिनिधि सभा नै हो फेरि। हो हो त्यसले गर्दाखेरि यो विषयवस्तु राजनीतिसँग जोडिने पनि विषयवस्तु भयो र फेरि महाभियोग लगाउने विषयवस्तु आदि इत्यादि छन्, ती पनि फेरि विषयवस्तुहरू राजनीतिसँग जोडिने कुरा भयो। तर चौलेन्द्र शमशेरजीको प्रस्तुति मैले पनि हेरेँ, विभिन्न मिडियामा आयो। उहाँ अलिक बढी आत्तिनु भयो जस्तो मलाई लाग्यो, आत्तिएको जस्तो। अब तपाईँले अघि ब्याकग्राउन्डमा हम तो डुबे सनम तुमको भी ले जाएंगे भन्ने देखिने, त्यस्तो चाहिँ देखिन्छ। त्यो आग्रह पूर्वाग्रह पनि देखिन्छ। हालांकि उहाँले जसलाई जे भन्नुभयो त्यो सही र गलत म भन्दिनँ। फेरि सही के थियो गलत के थियो, किनभने त्यो त उहाँको पार्ट हो। त्यो अहिले मेरो पार्ट त्यो सही भन्नुभयो त्यो गलत भन्नुभयो भन्दिनँ।
तर के चाहिँ हो भने उहाँ आफ्नो दायरा उहाँलाई त के हो भने चाहिँ अहिले उनीमाथि लगाइएको महाभियोगको प्रस्ताव ठिक छ कि छैन भन्ने सन्दर्भमा जाँचबुझ गर्नको लागि एउटा समिति बन्यो। त्यसले उहाँलाई बुझ्दैछ तपाईलाई यो चार्ज लागेको छ, तपाईलाई लागेका यी विषयवस्तुका बारेमा तपाईलाई आफूले लागेको कुरो तपाईले सफाई पाउनुपर्ने, तपाईलाई कारबाही नहुनुपर्ने कारण के, सफाई दिनुपर्ने कारण के हो, तपाईलाई महाभियोगको प्रस्ताव पारित तपाईँ उप हुनु नपर्ने कारण के हो भन्दाखेरि उहाँले जति प्रश्नहरू त्यहाँ सोधिन्छन्, जति ती प्रश्नहरूका बारेमा एक एक गरेर यो कारणले म निर्दोष छु, यो कारणले म संविधान र कानुनसम्मत तरिकाले मेरो विषय महाभियोगसम्म आइपुग्नुपर्ने होइन र म उप महाभियोगको प्रस्ताव पास हुनुपर्ने होइन भन्नुपर्नेमा उहाँले साबिती बयान दिएको जस्तो मलाई अनुभव भयो। हुन त बिग्रेकै हो, तर म मात्रै होइन अरूहरूले पनि गडबड गरे। जो गडबड गर्छन् तिनलाई मैले मानिन, तिनको कुरा तिनलाई एक्सन लिए भन्ने होइन, तिनको मानिन। त्यसकारण ममाथि घेराबन्दी नमान्दाखेरि के भन्नु अन्तर्विरोध बढ्यो। अन्तर्विरोधको कारणले मलाई यो चार्ज लगाइयो, वास्तवमा म निर्दोष छु भन्ने कुरा हिजो प्रारम्भिक सुनवाईमा ती कुरा आए। अझ अरू डिटिएल र त्यसका अलि विषयवस्तु अझ छन्, ती विषयवस्तु छन्। जस्तो उदाहरणको लागि अझ उहाँ उप चाहिने त्यो के रञ्जन कोइरालाको मुद्दाको फैसलाको कुरा पनि उठेको छ होइन। अरू एउटा के अरे प्रेरणा राज्यको जग्गाको कुरा पनि उठेको छ। भनेको मतलब थुप्रै अरू मुद्दाका फैसलाहरूका बारेमा छन्। उहाँले आफ्नो परिवारको सदस्यलाई मन्त्री बनाउने कुराको भागको कुरा पनि उठेको छ र उहाँले अन्य जस्तो अब अदालतमा मुद्दा फैसला हुँदाखेरि सेटिङमा काम गर्नुहुन्थ्यो भन्ने विषयवस्तुहरू पनि उठेका छन्। ती विषयवस्तुका बारेमा त आज प्रश्नहरू आउने र उहाँले जवाफ दिने कुरा आज हुँदैछ। यो त एउटा अनुसन्धानको प्रक्रिया जुन उहाँले हिजो आफ्नो बचाउ गर्ने तरिकाले जस्तो जानुभयो, उहाँले भन्नुभयो दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउने दाउ पेजमा चाहिँ ममाथि यस्तो गरियो, हरिकृष्ण कार्कीलाई उहाँहरूले आश्वासन दिनुभयो, ममाथि घेराबन्दी भयो, अर्को राउतजीको नाम त्यसरी नै उहाँहरूले लिनुभएको छ। विभिन्न पात्र माधव कुमार नेपालको 14 जना सांसदको चाहिँ पेशी थियो, म फैसला गर्दै थिएँ, मेरो बेन्चले फैसला गर्ने लब तयारी हुँदा यो आयो। ललिता निवास र बालुवाटारको विषय थियो, त्यो विषयले पनि मलाई उ गर्यो। उहाँको समग्रमा एउटा निष्कर्ष के निस्क्यो भने महाभियोगको औचित्य सक्यो। के भन्नुहुन्छ यो विषयमा? के ढिला भएकै कारणले हो कि उहाँले यो औचित्य सक्यो भन्नुको पछाडि कारण के हो? उहाँले औचित्य सकिने र नसकिने कुरा त अदालतको मुद्दा भइदिए भए उहाँले आफ्नो कानुन व्यवसायी नियुक्त गरेर उहाँले त्यो कुराहरू राख्ने कुरा एउटा कुरा हुन्थ्यो। उहाँ महाभियोगको प्रक्रिया फरक विषय हो। यो महाभियोग सम्बन्धी कानुन बनाउँदाखेरि नै यो महाभियोगको प्रश्न यो कुरा राख्ने नराख्ने संविधान बनाउँदाखेरि नै ठुलो बहस भएको थियो। मलाई पनि थाहा छ बहस भएको थियो, किनभने विगतमा पनि 47 सालको संविधान आउँदाखेरि पनि त्यसबेला सुरेन्द्र प्रसाद सिंह न्यायाधीश हुनुहुन्थ्यो, उहाँका विरुद्ध पनि महाभियोगको प्रस्ताव आएको थियो, पछि भएन होइन। कतिपय त दर्तै नभएर पनि टुङ्गे। भनेको मतलब यो महाभियोगको प्रस्ताव खालि देखाउने डन्डा मात्रै हुन चाहिँ एउटा। अर्को कुरा महाभियोगको प्रस्ताव पास र फेल गर्ने कुरा राजनीतिक दलसँग सम्बन्धित हुने भएको हुनाले राजनीतिक दल न्याय कानुनका आधारभूत सिद्धान्तहरू भन्दा पनि राजनीतिक जोड घटाउ समीकरणसँग सम्बन्धित हुने भएको हुनाले त्यहाँ निष्पक्षता हुँदैन। त्यसकारण यो महाभियोग नलाउने हो कि नराख्ने हो कि भन्ने कुरो पनि उठाएको थियो। तर पनि अब अन्तर्राष्ट्रिय होइन एउटा मापदण्ड अन्यत्र ठाउँहरूमा लगाउने कुरा यी सबै कुराहरूले त्यहाँ राखियो। त्यसमा अब कानुनी कुरा भन्दा पनि महाभियोगै राख्नुपर्छ भनेर राखियो। तर त्यसो भए हुनाले अहिले पछिल्लो चरणमा पनि उहाँले दिनुपर्ने त के हो भने म उप महाभियोग लगाउनु पर्ने कारण होइन भन्ने सन्दर्भमा उहाँले त्यो त भन्न सक्नुहुन्छ। उसो भए म उप चार्ज किन लगाइयो त भन्ने सम्बन्धमा त्यहाँ कसैले त्यहाँ बारले फसाएको अन्य न्यायाधीशले फसाएको विषयवस्तु होइन, उहाँ उप उठेका विषयवस्तु हुन्। त्यो आम सञ्चारका माध्यमबाट अब सबैलाई उहाँले मबाहेक सबै ठिक छैन भन्दै हुनुहुन्छ। पत्रकार उहाँले मिडियालाई पनि मुस्नु भएको छ, कसैले बाँकी राख्नु भएको छैन उहाँले। बार त्यस्तै भनेपछि सबै ठिक छैनन्, म एक्लै ठिक छु भन्ने स्थिति कस्तो होला। त्यसैले उहाँले चाहिँ नि म उप महाभियोग लाउनु पर्ने होइन भन्ने कुरा एक चार्जहरूमा लागेका छन्। अब आज पनि होला नि, त्यसले सबैको एक गरेर जवाब दिनु पर्थ्यो। तर उहाँले सुरुवातमै अलि आक्रोशित भएर भनेको त उहाँ अलि डराउनु भएको छ र डराउँदाखेरि कस्तो देखिन्छ भने मानसिकता यिनीहरूलाई पनि म देखाइदिन्छु भन्ने देख्नु भएको छ। तर उहाँ आफै पनि कानुनको विद्यार्थी पनि हो, सर्वोच्च अदालतको एउटा महत्त्वपूर्ण पदमा प्रधान न्यायाधीश जस्तो पदमा
उहाँ बसेको मान्छे पनि हो, लामो समय न्यायाधीश भएको मान्छे हो, वकालत गरेको मान्छे हो भने त्यस्तो मान्छेले अभियुक्त उप लगाइएको अभियोग र अभियुक्तले त्यो अभियोगबाट सफाई पाउनु पर्दाखेरि के कुरा राख्नुपर्छ, के कुराका उसका सीमा समस्याहरू हुन्छन्, यी कुरा उहाँले जान्नुपर्ने हो। तर त्यो कुरालाई पनि नजानेको नबुझेको जस्तो अहिले ड्रिल गरे जस्तो अन्त त्यो मोडा जस्तो देखिन्छ। जस्तो अहिले उहाँले भन्नुभयो मैले असार 28 गते संसद पुनर्स्थापना र मैले गठबन्धनको सरकार बनाइदिए परमादेश जारी गरेँ तसर्थ मलाई चाहिँ लगाइएको हो त भन्ने उहाँको बचाउ देखिन्छ। किन लगाइयो त, मलाई मात्र किन त, अन्य 4 जनालाई किन लगाइएन भनेर उहाँले भन्नुभएको छ। मलाई होइन, उहाँलाई पनि लाउनुपर्छ। यो कति तर्कसङ्गत हो त? त्यो उहाँले भन्ने कुरा होइन। उहाँले त्यस्तो भने उहाँ पनि प्रक्रियागत ढङ्गले अगाडि बढे हुन्छ नि त। महाभियोगको त केही प्रक्रिया हुन्छ नि त। त्यसै अहिले उहाँले बयानकै आधारमा भोलिपल्ट अर्कालाई महाभियोग लगाइदिने, अर्कालाई फेरि बोलायो त्यस्तो त हुँदैन। उहाँ आफै उहाँको अभिव्यक्ति र एमालेको अभिव्यक्ति लगभग मिल्दो छ। आफै कानुन संविधानको विद्यार्थी भएको मान्छेले त्यसरी उहाँको बयानबाट सबै त हुने होइन नि। हुनसक्छ भोलि आवश्यक ठान्यो भने संस्थाले महाभियोग लगाउनु पर्ने संस्थामा महाभियोग कसरी दर्ता हुन्छ? पहिला कुरा महाभियोग लगाउनु पर्ने आधार र कारण कसको मनमा जाग्नुपर्छ र त्यो जागेको कुरा कसरी लैजानुपर्छ, त्यसका त विधि र प्रक्रियाहरू छन् त। संविधानले कानुनले त्यसका निर्दिष्ट गरेका निर्देशनहरू कानुनहरू नियमहरू छन् त त्यसका। त्यो प्रक्रियाबाट आउने हो त। उहाँले आफूलाई रिस उठेको कारणले जोलाई जे भन्यो त्यही हुँदै जाने हुँदैन, त्यस्तो हुँदैन। उहाँले भने जस्तो म मुद्दाको फैसला गर्दै थिएँ ललिता निवास र बालुवाटारको पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराईको मुद्दा पनि थियो। खास गरी उहाँको पार्टीसँग सम्बन्धित रहेको माधव नेपालको त उहाँले हिजो नाम नै लिनुभएको छ। उहाँले चुट्की बजाएर मलाई चाहिँ झन् यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो, छाती पिटिरहनु भएको थियो। उहाँले अन्तर्वार्ता दिनुभयो मैले गर्दा यस्तो भयो भनेर। यो तर्कसँग कति दम छ उहाँले आफ्नो बचाउ गरेको सवालमा? जस्तो 14 जना सांसदको मुद्दा मैले कार्तिकमा चाहिँ सम्भवतः लाग्छ उहाँले कार्तिककै समय लिइरहनु भएको थियो। कार्तिक 15 गते मैले पेशी चढाएको थिएँ। अब त्यो गोला प्रथाकै विषयलाई झिकेर चाहिँ म 7 गतेबाट विवाद गरियो। त्यसपछि म माथि यो भयो, म फैसला गर्थेँ। उहाँले यसर्थ पनि मलाई माधव नेपालकै कारणले गर्दा खास गरी यो महाभियोग आएको हो भनेर उहाँले भन्नुभयो। यो तर्कसँग कति तपाईँ दम देख्नुहुन्छ? या उहाँले यो भन्नुको तात्पर्य भने के हो? अरूलाई दोष दिएर म राम्रो गर्दै थिएँ, म राम्रो गर्दा गर्दै मलाई हटाउन खोजियो भन्न खोज्नु आयो कि मैले सबै कुरा राम्रो थियो मेरो तर पनि सबै मिलेर चाहिँ मलाई चाहिँ महाभियोग लाउनु भने यो गलत भयो भनेर उहाँहरूले सबैको पर्दाफास गर्न खोज्नु भयो कि के हो खास? पहिलो कुरा यी विषयहरू के हुन्, कस्तो हुन्, कसरी यसलाई महाभियोग लगाउने क्रममा प्रमाणको रूपमा ग्रहण गर्ने भन्ने कुरा सम्बन्धित संस्थाले सम्बन्धित समितिले लिने ग्रहण गर्ने त्यही ढङ्गले बुझ्ने कुरा हो। हामीले त्यसरी गर्ने कुरा होइन। हामीले बाहिर बसेर उहाँका अभिव्यक्तिका सन्दर्भमा आम जनता समक्ष सार्वजनिक चासो र जिज्ञासाको विषय भावनाले मिडियाले अथवा हामीहरूले जाने बुझेका कुरा दिनेसम्म मात्र हो। त्यस कारण उहाँले बगेका कुराको त्यति सन्दर्भ बाहिर राख्दैन। त्यसले त के भनेपछि समितिले बुझ्न खोज्यो। समितिले के भन्छ भने महाभियोग प्रस्ताव लाउँदाखेरि उहाँलाई आफू विरुद्धमा लागेको जुन चार्ज हो त्यसको चाहिँ नै सफाई पाउने अधिकार, सफाई दिन पाउने अधिकार उहाँलाई सुरक्षित हुन्छ भनेर संविधानमै लेखेको हुनाले म निर्दोष छु भन्ने कुरा उहाँले स्पष्टसँग बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यहाँ अब त्यसलाई कति ग्रहण गर्ने? ती उहाँले बोलेका कुराहरू कुनै वस्तुनिष्ठ प्रमाणमा अथवा चिजमा आधारित छन् कि छैनन्? उहाँले बोकेका कुराहरू बोलेर मात्र त केही चिज हुँदैन। बोल्नको लागि त म पनि बोलिदिन्छु, कसैको नाम लिएर फलानु यस्तो उस्तो राम्रो नराम्रो चरित्रका बारेमा जुनसुकै बोल्न सके। तर त्यसको आधार र कारण त हुनुपर्छ। उहाँ उपर लागेको चार्ज पनि आधार र कारणमा प्रमाणित हुनुपर्छ। त्यसै त हुँदैन नि। उहाँ उपर लागेका चार्जहरू जस्तो कतिपय फैसला आएका छन्, त्यो फैसलाको अध्ययन गर्नु पर्ला। त्यो गर्नुपर्ने कुरो थियो कि नगर्नुपर्ने कुरो थियो कि त्यो गर्ला। त्यस कारण उहाँले अहिले एबिसी मैले कसैको नाम लिइनँ, उहाँले चार्ज लागेको कुरा त कुनै आधार वस्तुमा आधारित हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ। त्यसै तर यसको मतलब यो होइन कि फेरि उहाँले केही भनेका कुराहरू बिल्कुलै गलत हुन् भन्ने ठाउँ पनि छैन। किनभने पछिल्लो चरणमा होइन, नेपालको राजनीति तपाईँको एकदमै बिग्रेको अवस्था छ। हेर्नुहोस्, राजनीति सही छैन। कुनै राजनीतिक दलहरू सत्तामा जान्छन् एउटा बोल्छन्, बाहिर बस्छन् अर्को बोल्छन्, होइन? बाहिर हुँदाखेरि एउटा बोल्छन्, भित्र हुँदाखेरि फेरि अर्को बोल्छन्। त्यो सत्ता समीकरणमा जहाँ आफूलाई फाइदा हुन्छ त्यो त सरकारमा बस्ने र बाहिर बस्ने कुरासँग सम्बन्धित समीकरण बनाउँछन्, राजनीतिक समीकरण त्यसरी बनाउँछन्। त्यसले गर्दाखेरि
अहिले यिनले अहिलेको प्रधान न्यायाधीशले भनेका कुराहरू नेपालको राजनीतिसँग अलिअलि मेल खाने खालका त छन्। किनभने अदालत पनि अराजक जस्तो, किन नेतृत्व नै अराजक भयो, अदालत पनि अराजक हुने भयो। राजनीति नै अराजक, राजनीतिक दलका नेताहरू अराजक, सरकार अराजक, अराजकको राज्यका सबै परिस्थिति र अङ्गहरूको अवस्था त्यस्तो देखिन्छ, संयन्त्रहरूको अवस्था। यो विषयमा एउटा महत्त्वपूर्ण प्रश्न राखौँ, त्यसपछि यसको टुङ्ग्याउने प्रक्रिया के हुनसक्छ भन्ने विषयमा आउला। जस्तो उहाँले एउटा महत्त्वपूर्ण जोडबल के राख्नुभयो भने बारको हस्तक्षेप भयो, बारको नाजायज माग थियो, कारण के रहेछ भनेर उहाँले भन्दाखेरि अध्यक्ष र महासचिवलाई न्यायाधीश बनाउनु पर्ने दबाब थियो भनेर उहाँले भन्नुभयो। चण्डेश्वर श्रेष्ठ र लीलामणि पौडेलको नाम उहाँले लिनुभएको छ। अर्को कुरा गरौँ, पूर्व प्रधान न्यायाधीशहरू या रिटायर भएका न्यायाधीशहरू र न्यायाधीशहरूले चाहिँ अदालतमा भागभन्डा खोज्छन्, दबाब आउँछ, तसर्थ म माथि चाहिँ चार्ज लगाइयो, त्यहाँ त व्यथिति छ, मैले चाहिँ तिनलाई सबैलाई नकार्दा म माथि चार्ज आयो, मैले मानेको भए म माथि हुन्थेन, मैले विधिसम्म जाँदाखेरि म माथि चार्ज लाग्यो, यो कुरो मान्नुहुन्छ तपाईँ? अदालतमा छ व्यथिति। यो कुराले गर्दाखेरि उहाँमाथि थप आशंका पैदा के कुरा भयो भने त्यो कुरा उहाँले समयमा भन्नु पर्थ्यो पर्दैन थियो। प्रधान न्यायाधीश जस्तो मान्छेलाई कसैले भन्यो मेरो मान्छे न्यायाधीशमा नियुक्ति गरिदे वा मलाई बनाइदे, जिताइदे, मेरो मुद्दा जिताइदेऊ भन्ने कुरा कसैले भन्छ भने तत्काल त्यो कुरा सम्बन्धित न्याय परिषदमा ल्याउनु पर्दैन। यदि न्यायालयभित्रको हो भने न्याय परिषदमा ल्याउनु पर्थ्यो, बाहिरको हो भने सम्बन्धित तत्त ठाउँमा त्यो कुरा विषयवस्तु उठाउनु पर्थ्यो, पद्धतिगत ढङ्गले उठाउनु पर्थ्यो। सामान्य जनता नागरिकको हैसियत हो र उहाँको? एउटा प्रधान न्यायाधीश जस्तो मान्छेले विधि र पद्धतिगत नगरिकन सामान्य नागरिक जस्तो आजभन्दा 1 वर्ष अगाडि मलाई न्यायाधीश बनाइदियो भने अहिले 1 वर्ष पछाडि गएर उहाँलाई चार्ज लागिसकेपछि अनि छटपटाउँदै ल मलाई त त्यो बेला न्यायाधीश बनाइदियो भने फलानु मुद्दा मिलाइदियो भने मैले नमिलाएको कारणले मिलाइदिए भए हुन्थ्यो भनेपछि अरूसँग पनि त्यस्तो पर्या थियो उहाँको। अरूहरूको केहीको उहाँले मिलाइदिनु भयो, भन्या मान्छे न्यायाधीश बनाइदिनु भयो, उहाँ त्यसकारण उनीहरूले उजुरी गरेनन्। तर जो मान्छेको उहाँले न्यायाधीश बनाइदिनु भएन त्यो त्यसको मात्रै त्यसले मात्रै विरोध गरे भन्ने कुरा कुनै तार्किक हुन सक्दैन। एउटा त्यो। अर्को कुरा बार भनेको एउटा बारको अध्यक्ष र एउटा बारको महासचिव मात्रै बार हुन्छ? महासचिव र अध्यक्षले गलत गरेमा उनको विरुद्धमा पनि बार लाग्छ। बार त एउटा संस्था हो, एउटा अध्यक्ष र महासचिव मात्रै सञ्जाल छ नि त। यदि त्यो कुरा प्रधान न्यायाधीशले बारमा त्यो कुरा समयमा भन्न सक्नु पर्थ्यो। प्रधान न्यायाधीशले तपाईँ यहाँ बारको अध्यक्ष र महासचिवले मसँग यो भागभन्डा मागेको कारणले मेरो विरुद्धमा गरेका छन् भने बार त महासचिव र अध्यक्षका विरुद्ध र चोलेन्द्र शमशेरका तिनटैका विरुद्ध आन्दोलन गर्नु पर्थ्यो नि त। गर्थ्यो बारले त्यो बेला जानकारी नदिनु। अहिले न वस्तुनिष्ठ कुनै आधार छ न प्रमाण छ, त्यसै हावाको तालमा भनेर त हुँदैन नि। अहिले आएर भन्ने हो त्यो त आम नागरिकले कुनै मुद्दामा कसैलाई लगाइदियो, फौजदारी मुद्दा लगायो भने त्यस्तो मान्छेले कहीँ बयानमा देखिन्छ। यो उसमा के देखिन्छ भने फलाने बेला मेरो फलानाको यस्तो थियो, उडन्ते कुरा भयो क्या, त्यो कुरा चाहिँ नि बिगाडिदिन्छ भनेर यस्तो गर्छ भने रिसिभी थियो, रिसिभीको कारणले मलाई मुद्दा हाल्यो भन्ने जस्तो हो। त्यो रिसिभीको प्रमाणित गर्नु पर्दैन? अदालतले त्यस्ता थुप्रै मुद्दा फलानाले मलाई पैसा दिन खोजेको थियो मैले लिइनँ, त्यस्ता कुराहरूको अर्थ हुन्छ। मलाई फलाना बेला घुस दिन खोजेको। उहाँका यी सबै विषयवस्तु हेर्दाखेरि उहाँ अलिकति दम्ब जस्तो प्रतिशोध जस्तो देख्नुभयो कि सर उहाँमा प्रतिवाद र रक्षा गर्ने परिस्थितिमा उहाँ बढी रक्षात्मक हुनुहुन्छ। मैले उहाँको साइकोलोजी बुझ्दाखेरि बढी रक्षात्मक, अरू त्यस्तो देखिन्न। बढी रक्षात्मक, बढी एकदमै डराएको रक्षात्मक बढी देखिन्छ। उहाँ आक्रामक त्यस्तो देखिन्छ। अब यसको संवैधानिक प्रक्रियामा जस्तो जाँदैछ, समय अत्यन्तै कम छ, तपाईँले देखिरहनु भएको छ। खास गरी संसदको आयु अब मनोनयनका लागि सिफारिस हुन थालिसकेको छ। मनोनयन दर्तापछि के हुनसक्छ, संसदले यसलाई कसरी टुङ्ग्याउन सक्ला, किनभने त्यत्तिकै पनि यो ढिला भइसक्यो। यो एउटा आवाज पनि उठेको छ, अलिकति यसलाई चाहिँ न्यायिक प्रोसेसमा लग्ने हो या महाभियोगलाई टुङ्ग्याउने हो भने चाँडो लग्नु पर्थ्यो भन्ने विषय देखिन्छ। यसको पछाडि संसदको अङ्कगणितलाई तपाईँले नजिकबाट हेरि पनि रहनु भएको छ। यसको फाइनलाइज गर्ने, फेरि यो सबै यसको चाहिँ टुङ्गो लाउने जिम्मा फेरि संसदको। यो टुङ्ग्याउने प्रक्रिया अब कसरी अगाडि बढ्छ होला, कहिलेसम्म टुङ्गिन्छ होला, या यसलाई टुङ्ग्याउँछन् या टुङ्ग्याउँदैनन् यी दलहरूले, या एमाले यसलाई बचाउ गरेर फेरि चोलेन्द्रजीलाई चोख्याएर सधैँका निम्ति, भलै अब उहाँको कार्यकाल पनि मङ्सिरको सम्म 4-5 गते पछि उहाँ त त्यतिकै पनि स्वतः भनौँ न रिटायर हुँदै हुनुहुन्छ, राजीनामा दिन्न भनेर उहाँले राखी पनि सक्नुभयो अडान, म कुनै पनि हालतमा राजीनामा दिन्न। अब के हुनसक्छ सर? हेर्नुहोस्, यो प्रक्रियाका सम्बन्धमा सत्तामा बसेको गठबन्धन राजनीतिक दल र बाहिर बसेको दलमा कुनै सारमा फरक देख्दिनँ म चाहिँ। सारमा फरक छैन। कुनै विषयलाई लिएर टिका टिप्पणी केही कुरा नमिल्यो भने सारमा के हो भने महाभियोग पास नगरेर नै देखिन्छ। सबै मलाई लागेको त्यस्तो हो, मलाई लाग्ने कुरो हो।
महाभियोग पास नगर्ने, यसलाई लिङ्गिङ गराउने, उनको त्यसपछि के भनेपछि रिटायरमेन्ट हुन्छ, त्यसपछि त्यत्तिकै जाओस् होइन, के अरे लट्ठी पनि नभाँच्योस् सर्प पनि मरोस् भन्ने जस्तै गरेर अहिले त्यस्तो गर्न खोजेका छन्। यदि महाभियोग यिनकोमा पास भयो नि, पहिलोचोटि महाभियोग पास भएको हुनेछ इतिहासमा। योभन्दा पहिला त महाभियोग कुनै प्रस्ताव इतिहासमा यो पात्र मात्रै गलत होइन, योभन्दा अरूका सबै चोखेका हुन् त भन्ने पनि आउला। राजनीतिक दल आफै पनि गतिला छैनन्, सोखा छैनन्। शैलेन्द्र शमशेरले कुनै राजनीतिक दलहरूमाथि लागेको आक्षेप कुनै निराधार चाहिँ छैन। फेरि वस्तु होला नहोला आम ठाउँमा छ, त्यो चार्ज लाउने ठाउँ हो कि होइन, ऐन मौका त्यो हो कि होइन, त्यो फरक विषय हो। त्यो उहाँले त्यही बेला चार्ज तर विषयवस्तु हो त फेरि राजनीतिक दल एउटा भन्नुहोस् त, एउटाको पक्षमा फैसला गरेका छ होइन, जसको पक्षमा फैसला गरेको छ उसैले हो मलाई चार्ज लगाए, जसको विरुद्धमा गरेको थियो ऊ मेरो पक्षमा भयो भनेर उनले त कुरो उठाए त त्यहाँ त त्यो कुरा पनि देखाए नि होइन। जसको विरुद्ध एमाले मसँग छ, तपाईहरुले जसले मैले तिमीहरुका निम्ति गरे तिमीहरु मेरा विरुद्ध हुने परमादेशबाट प्रधानमन्त्री बनाइदिएका मान्छे मसँग खन्निने हो, तिमीहरुले त मेरो जय जयकार गर्नुपर्ने हो होइन। बरु मैले सत्ताच्युत गरेको मान्छे मेरो पक्षमा छ भनेर जुन कुरा गरे त्यो राजनीतिक विषयवस्तु हो र नेपालका राजनीतिक दलको हकीकत पनि त्यही हो। राजनीति अहिलेको अङ्कगणितसँग बडो अभ्यस्त हुनुहुन्छ र नेपालका दलहरुको नेताहरुको नाडी छामेको हुनुहुन्छ। उहाँलाई कन्फर्म थाहा छ कि यो अभियोग पास हुँदैन, बहुमत या भनौँ 2/3 पुग्दैन भन्नेमा कन्फिडेन्स देखिनुभयो। पहिलो कुरा यो महाभियोग प्रस्ताव जुन पास हुने फेल हुने अथवा जुनसुकै पनि संसदमा पारित गर्ने प्रस्तावहरू त्यो राजनीतिसँगै जोडिन्छ के, यो विषय पनि राजनीतिसँग जोडिन्छ। उसले गलत गरेको हो कि होइन भन्ने कुरा त्यहाँ व्यवहार त देखिँदो रहन्छ, कानुनमा लेखिया छ, संविधानमा लेखिया छ। यी ग्राउन्डमा महाभियोग पारित गर्नुपर्छ, यी ग्राउन्ड देखिनुपर्छ, विद्यमान हुनुपर्छ र उनलाई आफूलाई चाहिने के भन्दा निर्दोषिता साबित गर्ने अधिकार पनि उनलाई हुन्छ भनेर संविधानमा यो मलाई मनमा लागेको प्रश्न, यो नपास हुने भनिन्छ नमच्चिने पिङलाई 100 झड्का किन क्या? यो पास हुन्न पहिले नै थाहा थियो, तर पनि दलहरू या अहिलेको सत्ता पक्षले यसलाई टेबल गर्यो या भनौँ महाभियोग ल्यायो। यसको पछाडिको कारण के देखाउनका निम्ति कि तर्साउनका निम्ति कि अरूलाई पनि हामी गर्न सक्छौँ भन्नका निम्ति कि बारका सदस्यहरूलाई सडकमा उठेका आवाजलाई सम्बोधन गर्नका निम्ति के हो त खास? यो हुन्थेन भने किन गरिएन? यदि हो भने साँच्चै यसलाई किन वारकी पारमा लगिरहनु भएको छैन, उहाँहरूले पास किन गर्नु भएन? मेरो प्रश्न यहाँनिर हो क्या। नेपालको इतिहासमा सर्वोच्च अदालतको सिटिङ जजेस अर्थात् नेपालको वर्तमान प्रधान न्यायाधीशकै विरुद्धमा बार नै उत्रिएर अदालतका न्यायाधीशहरू विरुद्धमा लागेर सारा खनिएको मेरो विचारमा नेपालको इतिहासमा पहिलो त हो। अन्तर्राष्ट्रिय जगतमा पनि यति खालको नाङ्गो स्थिति देखिँदैन। प्रश्न उठ्न बित्तिकै न्यायाधीशले राजीनामा दिन्छन्, यिनले पनि राजीनामा दिन सक्नु पर्थ्यो त्यो बेला। त्यो भएको भए सामसुम हुन्थ्यो होइन त? सामसुम जे हुन्थ्यो राजीनामा दिएको भए एउटा स्थिति हुन्थ्यो, तर राजीनामा दिएनन्। राजीनामा दिएनन्। राजीनामा नदिएपछि पनि नेपालका यी राजनीतिक दलहरू त्यसबेलै चार्ज लगाउन सक्नु पर्थ्यो। जबकि जनताले त मण्डलामै गएर आन्दोलन गरे होइन, रञ्जन कोइरालाको फैसला गलत गर्यो यो प्रधान न्यायाधीशले भनेर त्यसबेलै आन्दोलन गरेका हुन् नि। त्यसबेला आन्दोलन गरे, त्यसबेला आन्दोलन गरेपछि त्यसबेला फेरि एउटा ढङ्गले थामथुम पार्ने काम गरे हेर्नुहोस् है, थामथुम पार्ने काम गरे भनेपछि त्यो बेला नै संविधानको एउटा ठाउँमा के लेखिया छ भने नेपालको न्याय प्रणालीलाई प्रभावकारी बनाउने अन्तिम जिम्मा प्रधान न्यायाधीशको हुनेछ भनेर लेखेको छ। त्यहाँ प्रश्न उठ्यो भने त फेरि त चार्ज लाउनु आफैले बनाएको, त्यसपछि आफैले एउटा आयोग बनायो, छानबिन समिति, अदालतभित्र विकृति र भ्रष्टाचार छ कि छैन प्रश्न उठ्यो। यस सम्बन्धमा हरिकृष्ण कार्कीलाई संयोजक बनाएर छानबिन त्यो त्यसले के दियो भने हो विकृति र भ्रष्टाचार त छ, बिचौलिया छ, सेटिङ हुन्छ, ठुलो पैसा चलखेल सारा दियो। सारा दिइसकेपछि त्यति प्रतिवेदनको आधारमा एउटा इथिक्समा अथवा चाहिँ के भन्दा एउटा हाई मोरल भएको जजले, चिफ जस्टिसले तीबाटै राजीनामा दिनु पर्थ्यो। प्रश्न त यो संविधानको प्रावधानको म चाहिँ के भनेदेखि पालना यो पालना हुन सकेन। त्यो अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको जुन छ भन्ने छ नि न्यायलाई प्रभावकारी बनाउन, त्यो मबाट हुन सकेन, म राजीनामा दिन्छु भनेर राजीनामा दिनु त्यो उच्च नैतिकता हुनु पर्थ्यो। किन भएन भनेदेखि यी पात्र यस्ता पात्र हुन्, यी पात्र लगायत यसभन्दा अगाडिका पनि लगत्तैका 2-3वटा पात्र यस्ता पात्र हुन् जो नियुक्ति हुँदाखेरि नै विवादित थिए। उहाँको पनि नियुक्ति हुँदाखेरि नै विवादास्पद व्यक्तिहरू किन राखिदो रहेछ? के रहेछ यसको पछाडि? राजनीति हो। राजनीति हो। नेपालको न्याय संरचनाको सङ्गठनमा, न्याय संरचनामा राजनीतिमा पनि खास गरी एक्जिक्युटिभको रोल प्रभावकारी छ।
सरकारको रोल प्रभावकारी छ। उनले मुद्दा प्रभावित गर्नको निम्ति त होला नि हैन, आफ्नो इन्ट्रेस्टमा चलाउनलाई। न्यायालयमा भ्रष्टाचार बढ्या छ नि, भ्रष्टाचारको सुरुवात न्यायाधीशको नियुक्तिदेखि हुन्छ। न्यायाधीश नियुक्तिमा प्रभावकारी भूमिका राजनीतिक दलहरूको छ। सरकार भनेर राजनीतिक दल त हो हैन। अहिले गठबन्धन छन्, भागबण्ड हेर्नुहोस्, अब न्यायाधीशको नियुक्ति हुँदैछ नि, अब त्यहाँदेखि अब गठबन्धनमा कतिवटा दल छन्, हैसियत अनुसार अहिले जसरी गठबन्धनले आफ्नो सिटहरू विगतको हेरेर आफ्नो हेरेर बाँड्छन् नि, त्यसै गरी न्यायाधीशहरू पनि बन्डा गर्छन्। अनि न्यायालयका न्यायाधीशहरू यो फलान पार्टीको यो फलान पार्टीको नामाकरण गर्छन् तिनीहरूले। त्यो नामाकरण अनुसार आफ्नो आफ्नो न्यायाधीश हुन्छ हैन। भनेपछि नेपालको न्याय प्रणालीमा भ्रष्टाचारको प्रश्न उठ्नुको मूल कारण के हो? न्याय संरचनामा दलहरूको प्रभावकारी भूमिका हुनु नै सबभन्दा यसको चाहिँ मुख्य कारण। ओके, अब अर्को विषयमा जाउँ सर। यो विषय भनि पनि सक्नुभयो, अब यो पास नहुने हो, यस्तै हो। यो नागरिकता विधेयक बडो चर्चाको विषय रह्यो। पछिल्लो 2-4 महिना यता हेऱ्यौँ, विगत लामो समय, खासै त यो 2 वर्ष त उहाँहरूले राज्य व्यवस्थामै गर्नुभयो, 2.5 वर्ष जति चाहिँ त्यही व्यवस्थालाई अड्काएर राख्नुभयो, विधेयक पास भएन। यो सरकार बन्यो, विधेयक थुत्यो, नयाँ विधेयकलाई चाहिँ टेबल गर्यो, पहिलोपटक पास पनि गरियो, तल्लो सदन माथिल्लो सदन राष्ट्रिय सभा प्रतिनिधि सभाबाट राष्ट्रपति कहाँ पुग्यो, राष्ट्रपतिले सुझाव दिनुभयो, रिटर्न गरिदिनु भयो, यसमा चाहिँ विचार गर्नुहोस्, पुनर्विचार भनियो, तर पनि विचार भएन, लगियो। विधान समितिले पनि पास गरेर राष्ट्रिय सभा बहस भइरहेको छ। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति र सरकारको बीचको टसल, प्रतिनिधि सभा सार्वभौम जनताको प्रतिनिधित्व गर्ने एउटा स्थल थलो र राष्ट्रपति जो संवैधानिक सर्वोच्चता हाम्रो संविधानको संरक्षक मानिन्छ। यो विषयमा तपाईँ कानुनको व्याख्याता र एउटा कानुनविद भएको नाताले मेरो प्रश्न कहाँनिर भने, राष्ट्रपतिले लिएको अडान राष्ट्रियताको सवालमा सही होला, यसका पछाडि राजनीतिक इन्ट्रेस्ट के हुन सक्छ? यो नागरिकता विधेयकमा राष्ट्रपतिको यो अहिलेको छलफलले चाहिँ दिने अबको परिस्थिति के हुन सक्छ? संसदीय पद्धतिभित्रको संवैधानिक व्यवस्था हेर्दाखेरि राष्ट्रपति सेरेमोनियल भन्छ। राष्ट्रपतिले गर्ने सबै कामहरू कार्यपालिकाका निर्णयहरूलाई औपचारिकता, हेड अफ द स्टेटले औपचारिकता दिने हो। र त्यसो भए भने राष्ट्रपतिको कर्तव्यमा के लेखिएको छ भने संविधानको पालना संरक्षण गर्नु राष्ट्रपतिको मूल कर्तव्य हो भनेर लेखिएको छ संसदमा। तर संसद र कार्यकारिणीले गरेको कामलाई समर्थन गर्नु र संसदकोमा फरक लेख्यो। संविधानमा संसदले बिलहरू पास गर्छ, बिलहरूका सम्बन्धमा जब दुवै सदनबाट प्रमाणीकरण, अन्तिम प्रमाणीकरणको राष्ट्रपति कहाँ जान्छ प्रमाणीकरणको लागि, त्यसपछि राष्ट्रपतिले त्यसलाई स्वीकृति दिनुपर्छ। स्वीकृति दिइसकेपछि त्यो राजपत्रमा जान्छ र त्यो कानुन बन्छ, एक्ट बन्छ। त्यसको लागि पहिलोचोटि उनले कुनै कुरा सच्याउनु पर्ने उनको मनमा लाग्यो, त्यो अधिकार दियो संविधान, लाग्यो भने एकपटक हेरेर छलफल गर, छलफल गरिसकेपछि फेरि हेरौँला भनेर पठाउन सक्छ। त्यो पठाउँदाखेरि वास्तवमा हेड अफ द स्टेट यदि मान्ने हो भने, राष्ट्रको प्रमुख मान्ने हो भने, संसदले पनि कुनै आग्रहपूर्वक नहेरिकन त्यसलाई रिओपन गर्नै पर्छ, वास्तवमा छलफल गर्नै पर्छ। त्यो आग्रह पूर्वाग्रह राख्न हुनु, त्यो मैले पद्धतिको कुरो गरेको छु। तर त्यो त आग्रह पूर्वाग्रह त बालुवाटारमै सुरु भइहाल्यो। म भन्छु, म अहिले त्यो कुरा पनि गर्छु, हेर्नुपर्छ। तर यहाँ राष्ट्रपति भनेको एमाले पार्टीको हुन्, स्वाभाविक छ। जो काङ्ग्रेसको थियो, अहिले एमाले, अहिले उपराष्ट्रपति माओवादीको छन्, त्यो त हो। खालि पार्टीमा नै छैनन्, मान्छे त उनै हुन्, भावना त त्यहीँ जोडिया छ होइन। आफ्नो पार्टीका अध्यक्ष ल्याए त राति 12 बजे पनि त सही भएको छ। त्यो सोझो कुरा गरे के रे, यसलाई किन बाङ्गोबाट गर्नु भनेर, त्यो स्वाभाविक छ, त्यही भनिराखेका छन्, त्यो हो, देखिन्छ पनि। त्यो कारणले राजनीतिक दलहरू पनि पूर्वाग्रही भए। पूर्वाग्रही हुने बित्तिकै के गरे, राष्ट्रपतिले पठाइदिएको कुरालाई अझ अपमान, हामी गर्दै जे गर्छस् गर लखा भनेर पठाइदिए होइन। तिमीले मलाई फिर्ता गरे, मैले तिमीलाई नै फर्काउँछु, फिर्ता गर्ने, तिमीले हामीले जे गर्यौँ त्यो पो गर्ने हो, नचाहिने काम गर्ने भनेर पठाइदिए। हेर्नुहोस्, अब फेरि राष्ट्रपतिलाई पनि अलिअलि इगो जाग्यो होला। हल्ला त के पनि आयो भनेपछि अहिले हामीलाई अलिकति चार्ज लागेको छ। हिजो यही विधेयक हामीले अध्यादेश मार्फत ल्याउँदाखेरि राष्ट्रियताका बारेमा हामी त्यत्रो चुचे नक्सा बनाउँदाखेरि कमाएको राष्ट्रियता यताबाट माइनस भयो भन्ने छ। लौ न राष्ट्रपति, तिमी जोगाइदेऊ न, अहिले ठाउँ छ। तिमीले अब गरेनन् भनेपछि राजीनामा देऊ, बरु म पनि अब धेरै धान्न सक्दिनँ, मेरो अध्यक्ष हौ न भन्ने किसिमको कुरो पनि चर्चामा नआएको होइन, खै जे होला। त्यसैले उहाँले चाहिँ नि फेरि पठाइदिनु भयो र फेरि अब आउँदैछ भन्ने छ। तर अब संविधानले के भन्छ भने फेरि आउँदै गर्दाखेरि अब प्रमाणित गर्नै पर्छ। संविधानमा त्यही लेखेको छ, गर्नै पर्छ, अरू उपाय छैन।
अब गरेनन् भने के हुन्छ? हो अब गरेनन् प्रश्न त्यहाँनिर हो। गरेनन् भने 2/3 जुटाउने, महाभियोग ल्याउने, राष्ट्रपतिलाई हटाउने, त्यहाँबाट अर्को अब त्यो त सम्भव छैन, एमाले साथ दिन्छ होला। असम्भव के राजनीति संविधानले त्यही हुन्छ, अरू त के हुने र? गर्नै पर्छ, प्रमाणित नगरिकन त कानुन हुँदैन नि। उहाँले राजीनामा दिएर राजनीतिमा आउने नगरेपछि कानुन त्यो पनि त हुनसक्छ, राजनीतिमा दिने म यो गर्दिनँ, म राजीनामा दिन्छु, त्यत्तिकै लड्किरहन्छ, नयाँ जनादेश आउँछ, नयाँ राष्ट्रपति आउँछ, त्यसपछि त्यो पनि हुन्छ। उहाँको अगाडि विकल्प दुईटा छन्, कि राजीनामा दिने होइन, कि राजीनामा दिने, कि चाहिँ के भनेदेखि अब नगर्ने, कि चाहिँ गर्ने, नगर्ने भने गर्ने। संविधानको धारा 113 को 4 मा जानै पर्यो। नगर्दाखेरि फेरि एउटा संवैधानिक सङ्कट पैदा हुने देखिन्छ। संविधानको पालक संरक्षक राष्ट्रपति भन्ने छ होइन, आफैले त्यसलाई केही नगरिकन चुप लाएर बस्नु भने त एउटा हेड अफ अहिले पछिल्लो समय राष्ट्रपतिको सक्रियता भन्ने कि छलफल भन्ने कि अडान भन्ने कि उहाँको हट भन्ने कि सर उहाँ साँच्चीकै राष्ट्रियताको पक्षमा अडिको हो कि त्यो त जनताले बुझ्लान्। फेरि तपाईँको इन्डिभिजुअल भ्यू म जान्न चाहन्छु, एकदम पोइन्ट अफ भ्यू तपाईँको यो विषयमा, खास गरी इन्डिभिजुअल तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो यो अहिलेको परिस्थिति हेर्दाखेरि राष्ट्रपतिको छलफललाई तपाईँ के अर्थमा बुझिरहनु भएको छ? जुन सक्रियता उहाँले प्रत्येक दिन जस्तो कङ्ग्रेस, माओवादी, एमाले यिनीहरूसँग छलफल के? एउटा कुरा संविधानले राष्ट्रपतिलाई जुन स्थानमा दिएको छ त्यो भनेको संसदले दोस्रोचोटि ल्याएको त्यो बिललाई प्रमाणीकरण संविधानमा लेखेको कुरा। तर उहाँले अडान लिएर केही गरेका विषयवस्तु फेरि ठिक छन्, केही विषयवस्तु ठिक छन् नि त। जस्तो उदाहरणको लागि मूलभूत रूपमा जन्मको आधारमा वंशजको नागरिकता दिने सवाल, नागरिकता दिने, वंशजको भने होइन, जन्मको आधारमा नागरिकता दिने भनेको छ, वंशज पनि भनेको छ कि होइन। जन्मको आधारमा नागरिकता दिने कुरो त आज आएको चाहिँ होइन है, त्यो पनि हिजो 19 सालको संविधानमा जन्मको आधारमा नागरिकता दिने, त्यो बेला वंशज र अङ्गीकृत भन्ने थिएन, जन्मको आधारमा नागरिकता दिने व्यवस्था थियो। जन्मको आधारमा त्योभन्दा 9 सालमै थियो, पहिलेदेखि आयो 19 सालको। 47 सालमा त्यो अलिकति टाइट गर्यो, त्यो बेलामा राखियो। भनेपछि 63 सालमा नागरिकता सम्बन्धी कानुन नयाँ आयो, त्यसले के लेख्यो भने जन्मको आधारमा नागरिकता दिने कुरालाई पनि लेख्यो। अझ खतरा त तपाईँको 47 सालमा 36-37 सालको जनमत संग्रहको लिस्टका मान्छेलाई नागरिकता दिने ठुलो राष्ट्रघाती काम थियो, त्यो सर्वोच्चमा मुद्दा पर रोकियो पनि। त्यसपछि फेरि 47 सालमा संविधान आउँदाखेरि 44 साल कति सालमा नावली त्यसलाई पनि दिने भने त्यो पनि भयङ्कर खतरा थियो। र 63 सालमा त्यो कुरा ल्याएर अहिले पछिल्लो चरणमा यो संविधान आउनुभन्दा पहिला अघिल्लो दिनमा 72 को 2 गतेसम्म भनौँ न, 1 गतेसम्म जन्मेका मान्छेले नागरिकता पाउँछन् भन्ने कुरा चाहिँ त्यो राष्ट्रघाती काम हो। जन्मको आधारमा नागरिकता पाउनुपर्छ भन्ने कुरा नेपालको सन्दर्भमा नेपाल नागरिकताका सम्बन्धमा नीतिगत रूपमा कडा हुनुपर्छ, किनभने दक्षिणतिरको सिमाना हाम्रो खुला छ, त्यो चाहिँ नि अलिक कडा हुनुपर्छ। त्यसैले गर्दाखेरि त्योमा अलि लिबरल भएको त्यो नमिल्ने कुरो, त्यसमा अलि छलफल र बहस गरेर त्यो कानुन ल्याउनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यसकारण त्यो अझ छलफल गरौँ भन्ने कुरो नाजायज छ जस्तो लाग्दैन। अर्को कुरो वैवाहिक अङ्गीकृत सम्बन्धमा पनि, वैवाहिक अङ्गीकृत सम्बन्धमा पनि यो पहिलेदेखि 63 सालको कानुनमा छ। त्यो संविधान बनाउँदाखेरि त हामी त छौँ त, संविधान बनाउँदा के कुरो उठ्यो भने वैवाहिक अङ्गीकृतका सम्बन्धमा पछि यही संविधान अन्तर्गत सङ्घीय कानुन बनाउँदाखेरि यसको व्यवस्था गरिनेछ भनेर लेख्यो। तर त्यो संविधान आइसकेपछि सङ्घीय कानुन अहिलेसम्म बनाउन सकेनन्। बरु सङ्घीय नलाग्दै यो संविधान नआउँदै 63 सालको अन्तरिम संविधान आइसकेपछि बनाएको नागरिकता सम्बन्धी कानुनमा के लेखिएको छ भने वैवाहिक अङ्गीकृत सम्बन्धमा बिहा गर्ने बित्तिकै नागरिकता पाउँछ भन्ने लेखेको छ, अङ्गीकृत नागरिकता हुन्छ भन्ने लेखेको छ। त्यो कानुन त थपक्क अहिलेसम्म जीवितै छ। यिनीहरूले के गर्यो भने विधेयकमा त्यो देखाएनन्, नयाँ ल्याएनन्, ल्याउनुपर्छ भनेर ल्याएनन्, किनभने अहिले हल्ला हुन्छ भनेर। आखिर लागू भएकै छ, 63 सालको कानुनमा छँदैछ, यहाँ बिलमा नल्याउँ भनेर यहाँ लुकाएर राखे, यहाँ देखाएनन् के, बिलमा त्यो कुरा देखाएनन् नि, किनभने उता 63 सालको कानुनमा त छँदैछ हो। त्यसलाई पनि बाइपास गरेर त्यसलाई चाहिँ एज इट इज लागू गरेर ल्याए, त्यो वास्तवमा गलत छ। वैवाहिक अङ्गीकृतका सम्बन्धमा गलत। बरु के गर्न सकिन्थ्यो भने वैवाहिक अङ्गीकृतका सम्बन्धमा निश्चित टाइम तोक्न सकिन्थ्यो। त्यो मात्रै नभएर आर्थिक र सामाजिक र सांस्कृतिक अधिकार त दिँदा हुन्छ नि त, एउटा कार्ड सिस्टममा त जानै पर्छ, एनआरएन जस्तै दिन सकिन्थ्यो। तर राजनीतिक अधिकार दिनु हुँदैन। फिजीको कुरा उठाएको छ नि त, यहाँ अरू मुलुकमा पनि त्यसै दिँदैन। कुनै पनि हेर्नु वैवाहिक अङ्गीकृत तत्काल दिँदैन, अरू देशमा पनि दिँदैन।
त्यहाँ पनि धेरै भोलि प्रक्रिया विवाह टिक्ने कि नटिक्ने उसले यहाँ नेपालमा बस्ने कि नबस्ने भन्ने बस्ने कि प्रश्न हो। नबस्ने आज बिहा गर्यो भोलि चाहिने के सम्बन्ध विच्छेद हुन्छ, पर्सि अर्को हुन्छ, अनेक हुन्छ, 10 थरी हुनसक्छ। त्यही कारण त्यति छिटो नागरिकता जस्तो विषय आजको भोलि गर्नु त्यो चाहिँ गलत छ। त्यो विषयमा पनि राष्ट्रपतिले उठाएको टिप्पणी चाहिँ ठिकै हो। त्यसको पछाडि तपाईँलाई के लाग्छ सर, यो साँच्चीकै दलहरूलाई दबाब नै हो त नागरिकताको विषयमा, कि यो साँच्चीकै नेपालीहरूले नागरिकता पाउनुपर्छ? जस्तो अहिले प्रचण्डजी या सत्तापक्ष प्रतिपक्ष जो सत्तामा हुँदा पनि एक किसिमको सत्ताको सौदा देखिन्छ पनि, हिजोको दिनमा पनि तपाईँसँग यो विषयमा बहस गऱ्यौँ हामीले। अहिलेको परिस्थितिमा सत्तामा पुगेपछि एउटा नजर, प्रतिपक्षमा पुग्यो भने अर्को नजर हेरिन्छ। नागरिकता विधेयकका पछाडि बाह्य इन्ट्रेस्ट छ कि आन्तरिक जनताले पाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ? खुल्ला बोर्डर भएको हुनाले अर्को पनि छ है, अर्को कुरामा छुट्छ भनिहाल्छु नि तपाईँको कुरा भन्छु। अर्को यो घोषणा गर्ने छ नि महिलाले, त्यो पनि गलत छ। त्यो पनि किनभने त्यो त पुरानो जमानाको कुरा भयो, सो घोषणाको बाध्य पार्न हुन्न महिलाले भन्ने यो पनि गम्भीर विषय छ। अब तपाईँले भनेको कुरो अहिलेका राजनीतिक दलहरूको इन्ट्रेस्ट भनेकै सत्तामा। एउटा पक्ष त्यहाँ कम्युनिस्ट ब्याकग्राउन्डमा आएका राजनीतिक दलहरू छन्, एउटा काङ्ग्रेस र कम्युनिस्टहरू घालमेल भएर अहिले नेपाल काङ्ग्रेस कम्युनिस्ट पार्टी भएको छन् होइन। त्यसकारण उनीहरूको विचार कुनै एउटा विचार छैन। विचार भनेको सरकार हो, सरकारमा आउने जाने, जनतालाई ढाँटेको स्थिति छ। जनता कहाँ के म्यानिफेस्टो लिएर जाने? कम्युनिस्टको समाजवादी उन्मुख म्यानिफेस्टो लिएर जाने कि काङ्ग्रेसको उदारवादी के भनेदेखि म्यानिफेस्टो लिएर जाने? ढाँटेको स्थिति छ। जस्तो जनता भयो त्यस्तै भन्ने। कम्युनिस्ट मन पराउने जनता भने हामी त कम्युनिस्ट हौँ भन्ने, काङ्ग्रेस पनि भन्ने हामी पनि त कम्युनिस्ट सरकार कम्युनिस्टै हुने भन्ने भोट माग्दाखेरि। कम्युनिस्ट काङ्ग्रेस कहाँ छ भने हामी पनि त काङ्ग्रेसै हुने होइन। उदाहरण अर्थनीतिलाई हामीले पनि अँगालेका छौँ, त्यो संविधान र समाजवादमा लेखाइ मात्रै हो, कहाँ हुन्छ त्यस्तो भने। यस्तो ढाँट काम गरिरहेछन् भनेपछि सत्ता भ्रम हो भन्ने कम्युनिस्टको मूल मोटो हुन्थ्यो पहिला, मकसद। सत्ता राज्य सत्ता बिना अरू सबै भ्रम हो भन्ने हुन्थ्यो। तर अहिले राज्य सत्ता होइन, राज्य सत्ता भनेको त वर्गीय हुने कुरा भयो नि। त्यही बेला कुन वर्गको हुनेको हो, सर्वहारा वर्ग गरिब वर्गको राज्य सत्ता बिना अरू हुँदैन है भन्ने थियो। अहिले त्यो होइन, सरकार बिना सबै भ्रम हो। अहिले त सरकार बिना, पद बिना, पावर बिना सबै भ्रम हो भनेर सत्तामा होइन सरकारमा चाहिने खुम्चिए यिनीहरू। सरकारमा खुम्चिएको हुनाले यो नागरिकता विधेयक पनि त्यसैसँग जोडिन्छ। हिजो एउटा दल बाहिर थियो, यो गठबन्धन बाहिर थियो, उसले अध्यादेशमा हुबहु यही ल्यायो, यो ठिक थियो त्यो बेला र उनीहरूले विरोध गरे। अहिले फेरि के भनेपछि अब यिनीहरू अब फेरि उनीहरूले के गरे, यसको अर्काले एउटा विरोध गर्यो, एउटाले सपोर्ट गर्यो। यति घिनलाग्दो नाच गरिरहेका छन्। यो संसदीय व्यवस्थाको आधारभूत चरित्र हो। यो चरित्र हो, यसमा कुनै ल एन्ड अर्डर भन्ने हुँदैन। यसमा त जो बलियो हुन्छ उसैले जे गर्छ त्यही गर्छ। हिजोको संसद विघटन नगर्ने भन्ने संविधानको बनाउँदाखेरिको कुरा थियो। संसद विघटन एकचोटि होइन दुईचोटि बनाइयो होइन। त्यसमा अदालतले पनि फैसला गर्यो, प्रश्न पनि उठ्यो। अब एकातिर भन्छन् परमादेशको सरकार, अर्कोतिर भन्छन् वैधानिक सरकार। अब के हो होइन। राजनीतिमा तपाईँको अहिले त सरकारका तिनै अङ्ग फेलरको स्थिति छ क्या। संसद पनि फेल भएको स्थिति हो, किनभने टिक्न सकेन नि आफ्नो टेनियरमा। सरकार पनि फेल भएको, जो असफल मान्छे भयो उही 4 चोटि 5 चोटि 7 चोटि 8 चोटि हुन्छ। ऊ असफल प्रधानमन्त्री भयो र प्रधानमन्त्रीबाट पच्युत हुन्छ। त्यो मान्छे फेरि मलाई त ज्योतिषले भनेका छन् भनेर फेरि 8औं चोटि प्रधानमन्त्री खुवाब राख्छ। एकचोटि असफल भएर प्रधानमन्त्रीबाट गएको मान्छे म अब अहिले पनि एकचोटि पाएँ भने अब त के नगर्छु, देशलाई स्वर्गै बनाउँछु भनेर कुरा गरिरहेछन्। भनेपछि नेपालको यो जुन राजनीतिक पद्धति हो, संसदीय राजनीतिक पद्धति, यो त अत्यन्त घिनलाग्दो ढङ्गले अगाडि बढेको छ। यो राम्रो ढङ्गले अगाडि बढेको छैन। जनता यो पद्धति, यी राजनीतिक दलहरू, यिनका बानी बेहोरादेखि एकदम आजित भइरहेका छन् र जनताको जीवन स्तरमा थोरै मान्छेको हातमा धेरै पुँजी छ। गरिब मान्छे, गरिब र धनीको बिचको खाडल ग्याप भयो होइन। त्यस्तो भावनाले मसँग एउटा मात्रै प्रश्न छ, अन्तिममा छु, 5 मिनट जति छ सर। खास गरी यो टिआरसीको सवालमा कुराकानी गर्न मन छ। जस्तो यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको एउटा व्यवस्थालाई मध्यनजर गर्दै उहाँहरूले सत्यनिरूपण तथा मेलमिलाप या भनौँ छानबिन र बेपत्ता छानबिन, यो दुईटा विषय तपाईँ आफै पनि एउटा फेरि संयोग भन्ने कि अब यो के भन्ने लामो समय झन्डै 16 वर्ष बितेछ हेर्नुहोस्। द्वन्द्व पीडित तपाईँ आफै पनि सर, छोरा गुमाउनु भयो तपाईँले द्वन्द्वमा। अहिले परिस्थिति एउटा बनेको छ आम माफी दिने विषय। यो ठिक हो कि बेठिक हो? यो सरकारले ल्याएको सङ्क्रमणकालीन न्याय सम्बन्धीको व्यवस्थालाई तपाईँ के भन्नुहुन्छ? यो द्वन्द्वमा प्रभावितहरू, बेपत्ता पारिएका परिवारजनहरूले, मारिएका जो शहीदहरू उहाँहरूका परिवारजनहरूले, घाइते अपाङ्गता परिवारजनले उठाएका 3-4वटा विषयवस्तु
पहिलो एकदम सबभन्दा महत्त्वपूर्ण विषयवस्तु बेपत्तालाई छिटो सार्वजनिक गरेर 60 दिनभित्र सार्वजनिक गर्छु भने प्रतिबद्धता थियो, गरेन। आज 16 वर्ष 16 वर्ष भयो ऊ भएको। त्यसपछि दोस्रो विषय के थियो भनेपछि तिनले गरेको योगदानको राज्यले संस्थागत गर्नुपर्छ, योगदानको सम्मान गर्नुपर्छ। विभिन्न ठाउँमा संविधानमा त्यो कुरा एक ठाउँमा लेख्यो, संविधानमा बेपत्ता शहीदलाई सम्मान गर्ने, अर्को ठाउँमा लेख्यो शान्ति प्रक्रियाको विषय यही संविधानअनुसार, अर्को ठाउँमा लेख्यो यी परिवारहरूलाई शिक्षा स्वास्थ्य निःशुल्क र रोजगारको व्यवस्था गर्नेछौँ भनेर सामाजिक न्यायको मौलिक हकमा लेख्यो। तर तिनी कुनै लागू भएन, त्यो कुराको अहिलेसम्म कानुन बनेन, केही पनि गरेन। तेस्रो अर्को विषय भनेको यिनको अभिभावकको त ल्याऊ भन्यो, शिक्षा स्वास्थ्य रोजगारमा यी परिवारलाई हेर। अर्को विषय भनेको पीडक जो छन् त्यो त पीडा दिन बाध्य भएका कानुन मानवाधिकार मानवीय कानुन मानवीय संविधानलाई मिचेर ज्यादती गर्नेहरूलाई कानुनको कठघरामा ल्याऊ, दायरामा ल्याऊ र कारबाहीको प्रक्रियामा अगाडि बढाऊ भन्ने 4वटा विषयहरू उठाएका विषयहरू थिए। तर यी विषयहरूलाई सबैलाई सम्बोधन गर्ने कानुन आएको थिएन, तर केही त कानुन आएको थियो। पछिल्लो चरणमा सर्वोच्च अदालतले तपाईँले भने जस्तै मानवाधिकारका उल्लङ्घनका सम्बन्धमा अलिक कङ्क्रिट ल बनाऊ भनेपछि अहिले संशोधनमा आयो। संशोधनमा जो मान्छे पीडा भोग्न बाध्य छन् तिनको केन्द्रित विषयवस्तु भनेको अहिले त्योभन्दा पनि परिवारजनको बिचल्ली छ, तिनलाई किन हेरेका छैनौ तिमीहरूले? संविधानमा शिक्षा निःशुल्क भन्यौ, छोराछोरीले पढ्न नपाएर विरोध छ। संविधानमा स्वास्थ्य निःशुल्क भन्यौ, बाबामा असाध्य रोग लागेर मर्न बाध्य भइरहेका छन्, सरकारले केही गरेका छैन। रोजगारको कुरा भन्यौ, ती शहीद बेपत्ताका छोराछोरी अरबको खाडीमा गएर काम गरिरहेछन्, तिमीले के गर्न सक्यौ? त्यो मुख्य कुरा त्यो हो नि एक नम्बर। अहिले केही जमातहरूको कस्तो भनेपछि खालि पीडकलाई त्यसलाई कारबाही गरेर यिनको समस्या हल हुन्छ, त्यसलाई कारबाही नगर भने होइन। फेरि मेरो अर्को अर्थ लाग्छ त ल हेर त, यसले तिनलाई उन्मुख त्यो होइन। तर मेन केन्द्र पीडित केन्द्रित भन्छ त, मेलमिलाप गर्ने कुरा अथवा शान्ति प्रक्रियालाई अगाडि बढ्ने पीडित केन्द्रित हुनु परेन। तिनको जीवनस्तर जे पनि होस् भनेर कसको इन्ट्रेस्टमा यो काम गरिँदैछ भने हामीले उठाएका 4वटा विषयहरू त्यो चाहिँ नि के भनेदेखि परिवारजनलाई अभिभावकत्व राज्यले ग्रहण गर्ने, पीडकलाई कारबाही गर्ने कुरा निरन्तर हामीले उठाएका छौँ। तर आयोग बन्यो, हेर्नुहोस् बन्यो 3-4 वर्ष जागिर सार खायो, फेरि आयोग विघटन, अहिले पनि आयोग विघटन। यसलाई 16 वर्ष तपाईँले भन्नुभयो, युद्ध सुरु गरेको 27 वर्ष भयो आज, शान्ति प्रक्रियाको 16 वर्ष भयो आज त्यो कुरा लिङ्गिरिङ गराएर कहीँ टुङ्गोमा पुगेका छन्। अब त यो विषय अहिले पनि यो गर्नेवाला छैन, कानुन संशोधन गर्लान्, संशोधन गरेर यो हुनेवाला छैन। किनभने यसको उपज गर्ने कुरा राजनीतिक थियो, राजनीतिक कारणले उब्जिया हो नि यो विषयवस्तु, र यसको समाधानमा राजनीतिक इच्छा शक्तिभन्दा अन्तबाट खोजियो भने हुँदैन। अरू पनि छन्, मानवीयताका कुरा छन्, कानुनका कुरा छन्, पद्धतिका कुरा छन्, त्यो त छ हाम्रो अन्तर्राष्ट्रिय सिद्धान्तका कुरा छन्। तर मूल विषय त नेपालका राजनीतिक दलहरूको इच्छा शक्ति हो। नेपालका राजनीतिक इच्छा शक्ति हुने राजनीतिक दलहरूको र यिनका दलका नेताहरूको हैसियत पनि छैन, इच्छा शक्ति पनि छैन। बरु एक दलले अर्को दललाई यही विषयलाई तुरुप जस्तो देखाएर राजनीतिक दाउपेच देखाउने, चुनावमा दाउपेच देखाउने मात्रै गरेका छन् र यसलाई निम्त्यान गर्ने गरेका छन्। म त के भन्छु भने अब यो मान्छेहरू आक्रोशित हुँदै यो संसदीय व्यवस्थाले दुःख दिन थाल्यो भनेर यसका विरुद्ध पनि विद्रोह गर्ने, अब यो आउने विद्रोह र यो पुरानो दुईटैको एकैचोटि आयोग बनाएर कति वर्षपछि गर्लान्। त्यो बेला हाम्रा सन्तानहरूले ओहो त्यो बेलाको 52 सालको जनयुद्धको सन्तानहरूलाई केही चाहिने देला, त्यो बेला थाहा पाउँछन्। यसरी ढिला गर्नेछन् र यसलाई सही ढङ्गले निर्क्योल गर्ने मैले स्थिति देखेका छैन। गरून् भन्ने मेरो शुभकामना हो, ढाँटको निम्तो खाइपत्याउनु भने जस्तै गर्लान् भन्ने विश्वास छैन। हस्, समय विषयलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारी आज हामीसँग हुनुहुन्थ्यो। विशेषतः पछिल्लो समय महाभियोगको विषय, नागरिकता प्रकरणमा राष्ट्रपतिको अडान र सरकारले हालसालै मात्रै संसदमा प्रस्तुत गरेको एउटा सङ्क्रमणकारी न्याय सम्बन्धीको एउटा व्यवस्थालाई मध्यनजर गर्दै विधेयकलाई चाहिँ संशोधन गर्ने प्रयास गरेको छ। यो विधेयकले द्वन्द्व पीडितहरू, खास गरी द्वन्द्वबाट प्रभावित भएका ती घर परिवार, बेपत्ता परिवारको अवस्था के हुनसक्छ र सरकारले यसलाई पीडितलाई या भनौँ पीडकलाई चाहिँ प्रोत्साहन गर्ने या यो घटनालाई चाहिँ जुन किसिमले चाहिँ तोडमोड गर्ने या मेलमिलापको जस्तो या भनौँ यसलाई सोलो डोलोमा हेर्ने भने आम माफीको विषयलाई हेर्दा यसले चाहिँ न्याय कसरी मिल्छ या यो टिआरसीको सवालमा के छ, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रममा हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।